नमस्कार, स्काउट संवाद में यहाँ हार्दिक स्वागत है। म दीपेश घिमिरे आज भी उपस्थित भइसकेको छु। आज भी हामीले स्टूडियो में एकजना अतिथिलाई निम्त्याएका छौं, जो हुनुहुन्छ सुदूरपश्चिम प्रदेश संयोजक हुनुहुन्छ, नेपाली स्काउट का जो नरेन्द्र थापा हुनुहुन्छ। आउनुस् उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? ठीक छ हजुर, एकदम आउनुस्। केमा व्यस्त हुनुहुन्छ अहिले? हामी स्काउटिङ गतिविधिमा व्यस्त छौँ अहिले। पहिलो समय देशभरि योभन्दा पहिला जसरी स्काउट चलेको थियो त्यसलाई अलिकति परिमार्जन गर्दै अलिकति गति अलिक अधिकतम गति कति दिन सकिन्छ त्यसलाई एउटा जिम्मेवारी लिनु भएको छ। तदर्थ समिति सातैवटा प्रदेशमा बनेका छन्, संयोजक हुनुहुन्छ, कसरी काम अगाडि बढ्ने सोचाइरहनु भएको छ? सुरुवातमा त हाम्रो सबभन्दा ठुलो समस्या नेपाल स्काउटभित्र हो, किनभने समस्या भनिएन भने त्यसको समाधान निस्किँदैन। पहिला के लाग्छ भन्नुहुन्छ भने योभन्दा पहिला स्काउटिङ गतिविधिहरू कुन पेसमा कहाँ अगाडि बढे, पहिला हामीले इतिहासको अलिकति निर्मम खालको समीक्षा गरौँ होइन। अहिलेसम्म देशमा 2009 स्थापना भएको नेपाल स्काउट अहिलेसम्म कहाँ छ भनेर भन्दाखेरि अहिलेसम्म चाहिँ एकदम धिमा गतिमा, अहिले पनि एकदम शैशव कालमा हिँडिरहेको जस्तो अवस्था देखिन्छ। हामीले चाहिँ अहिले के भनेको छौँ भने नेपाल स्काउटलाई सबभन्दा पहिला त बुझाइएन, के हो भन्ने बुझाइएको छैन, बुझाउनु जरुरी छ। किनभने तपाईँको आवरणले मात्रै मान्छेले बुझ्दैन, तपाईँको व्यवहारलाई बुझ्दछ मान्छे। अहिले पहिलो समय हामीले गर्न खोजेको कुरा चाहिँ के हो भन्नुहुन्छ भने हाम्रो कथनी र करणी एउटै बनाउनु खोजिरहेछ। योभन्दा पहिला के छ, नेपाल स्काउटको आम रूपमा मान्छेलाई सोध्नु हो भने लाइन मिलाउनेहरू, भोलन्टियरहरू भन्ने भन्दा माथि आइडेन्टिटी, हाम्रो आइडेन्टिटी छैन क्या। हजुर हजुर। अब चाहिँ यहाँ अहिलेको समस्या भनेको चाहिँ, अहिलेको खास चुनौती भनेको चाहिँ हामी को हौँ भन्ने परिचित गराउनु हो। नेपाल स्काउट के हो त, वर्ल्ड स्काउट मुभमेन्ट के हो, संसारभरि स्काउटिङ कसरी हुन्छ, स्काउटिङमा एउटा मान्छे किन लाग्नुपर्छ र त्यो लाग्ने कुरा चाहिँ तपाईँको जीवन पद्धतिसँग, तपाईँको व्यवहारसँग कसरी सम्बन्धित छ? यिनै क्वेसन तपाईँलाई रिपिट गरेँ मैले। तपाईँले भनेको कुरा जस्तो, यो म स्काउटर हुनुभन्दा पहिला यसो स्काउटर र नन स्काउटर भन्ने पनि एउटा कथनी जस्तो छ कि, कोही पनि नन स्काउटर हुँदैन तर तपाईँ त्यो एउटा फ्रेमवर्कभित्र नआएको मान्छेलाई चाहिँ हामीले नन स्काउटर भन्छौँ। किनभने स्काउटिङ भनेको वे अफ लाइफ हो, वे अफ लिभिङ, जसरी हिन्दू धर्म धर्म होइन भन्ने मेरो आफ्नो तर्क छ, यो वे अफ लिभिङ हो, स्वतन्त्रताको लिभिङ, तपाईँ कुनै बन्धन रहित लिभिङ। स्काउटिङ के हो त भनेर भन्नुहुन्छ भने बन्धन रहितै चिज हो, तर के का लागि तपाईँलाई किन आवश्यक छ? तपाईँले मलाई प्रश्न गर्दाखेरि मैले भन्ने उत्तर चाहिँ के हो भन्नुहुन्छ भने, मेरो जीवनका पाँचवटा महत्त्वपूर्ण आयामहरू छन्, ती आयामहरूलाई तपाईँ बच्चादेखि नै सेभ गरेर ल्याउनु भएन भने एकाएक बन्दैन। म चाहिँ के कुरा विश्वास गर्दिनँ भने संसार अहिले रेडिमेडको छ नि, रेडिमेड केही हुँदैन, ती पाँचवटा त्यो बनाएको छ। ती पाँचवटा कुरा के हो त भनेर भन्नुहुन्छ भने, मानिसको शारीरिक अवस्था, मानिसको बौद्धिक अवस्था, मानिसको भावनात्मक अवस्था, सामाजिक अवस्था र जसलाई हामी आध्यात्मिक अवस्था स्पिरिचुअलिटी भन्छौँ, यी पाँचवटा तत्त्वहरू चाहिँ ले मान्छेको जीवन निर्धारण गर्दछ। त्यो जीवन निर्धारण गर्ने कुरालाई चाहिँ कसले चाहिँ एकोमोडेट गर्छ, कसले त्यसलाई सेपिङ गर्छ, कसले चाहिँ त्यसलाई सिकाउँछ त भनौँ भन्दाखेरि, नेपाल स्काउटले सिकाउँछ वा वर्ल्ड स्काउट मुभमेन्टले सिकाउँछ। नेपालमा चाहिँ वर्ल्ड स्काउट मुभमेन्टको मुभमेन्ट हेर्ने भनेको नेपाल स्काउट भएको हुनाले यो ठुलो युथ मुभमेन्ट। अहिलेसम्म त हामीले के पोस्टमा लाइन मिलाउने बाएको त बुझाइ थिएन हो, त्यसको आवरणको बुझाइ, सतही बुझाइ र अलिकति गहिरिएर अलिक सघन बुझाइ चाहिँ मा भिन्नता देखाउनु छ हो। त्यो भिन्नता मैले महसुस गरेको छु। त्यो किन महसुस गरेको छु भन्नुहुन्छ भने, स्काउट हुनुभन्दा पहिलाको मान्छेको अहिले आम जिन्दगी हेर्नुहोस् न, तपाईँको सबभन्दा ठुलो लगानी तपाईँको सन्ततिमा छ होइन, तर तपाईँ के गरिरहनु भएको छ, सन्ततिलाई सम्पत्तिले तुलना गरिरहनु भएको छ, उसलाई तपाईँ सम्पत्ति छोड्दै हुनुहुन्छ, संस्कार छोडिरहनु भएको छैन, उसका ती पाँचवटा आयामहरू कसरी विकास हुँदैछन् थाहा छैन। अहिले मान्छेले अहिलेका अभिभावकहरूले सन्ततिको गार्जेनसिप कसरी गरेका छन्? अभिभावकत्व भनेको मेरी आमाले मेरो बुवाले दिने अभिभावकत्व संसारको कुनै ऐश्व आराम सम्पत्तिले दिन सक्दैन। अहिले किन त्यो बिग्रिएको छ हेर्नु न, अहिले काठमाडौँका समृद्ध सम्भ्रान्तहरूका छोराछोरीहरू किन बिग्रेका? किनभने बा आमाहरूको चाहिँ प्रायोरिटी, प्राथमिकता पैसा छ, बा आमाहरूको प्राथमिकता संसारको प्रतिस्पर्धा छ र उहाँहरूले आफ्नो सन्ततिलाई दिनुपर्ने समय दिन सक्नु भएको छ, जुन कारणले अहिले खतरा बढी बढिरहनु भएको छ त, खतराको पोजिटिभ मिनिङ लाग्ने गरी एकदमै राम्रो, त्यहाँ कुनै सेवा सुविधाको कमी छैन, त्यहाँ शिक्षकहरूको कमी छैन, त्यहाँ कुनै किताब कापीको कमी छैन, तर पनि त्यो किन मान्छे समृद्ध निस्किँदैन, किन राम्रो मान्छे निस्किरहेको छैन, किन व्यावहारिक मान्छे किन व्यावहारिक मान्छे निस्केको छैन,
किन चाहिँ तिनैका मुखबाट शब्द निस्किँदाखेरि पढे देखेका मान्छेको जस्तो कुरा भनिरहँदा नरेन्द्रजी, यी कुराहरू भनिरहँदा स्काउटिङ एउटा असल नागरिक बनाउने संस्था हो भन्ने बुझ्न क्रमिक रूपमा थालिएको छ र नेपाल स्काउटले पनि बुझाउँदैछ भनौँ, तपाईँहरूले पनि प्रदेश प्रदेशमा संयोजक तोकिसकेपछि बुझाउँदै हुनुहुन्छ भन्ने अपेक्षा गरिएको छ। खास वास्तवमा अब नागरिकलाई कसरी बुझाउन सकिन्छ त, स्काउट यो हो, तपाईँका सन्ततिहरूलाई यो लेभलमा पुर्याउँछ, तपाईँका सन्ततिहरूलाई थाहा नदी उसको क्षमता वृद्धि हुँदैछ भन्ने थाहा नदिकन उसलाई चाहिँ क्षमता वृद्धि गराइदिन्छ, उसलाई व्यावहारिक ज्ञान सिकाउँछ, उसलाई अपनत्व सिकाउँछ भनेर कसरी चाहिँ उनीहरूलाई चाहिँ पुर्याउन सकिन्छ? त्यसैका लागि स्काउटले के भन्छ भने आठवटा त्यसका विधि पद्धतिहरू छन्। त्यो भनेको के हुन्छ भनेर भन्नुहुन्छ भने सिलसिलेवार रूपमा मान्छेलाई एउटा भ्यालु बेस्ड च्यान सिस्टममा जानुपर्छ। त्यसको सामाजिक उत्तरदायित्वको कुरा त्यसमा आउँछ, उसको आफ्नो पार्टिसिपेसनको कुरा आउँछ, उसलाई ग्रेजुअल डेभलपमेन्टमा लगेर जानुपर्छ, उसका चाहिँ मनोवैज्ञानिक रूपमा के सोच्छ त उसको स्पिड क्याच गर्ने। मलाई के लाग्छ भन्नुहुन्छ भने संसारमा कसैले कसैलाई केही कुरा सिकाउन सक्दैन जबसम्म म त्यो सिक्ने मान्छे तयार हुँदैन। तयार को हुनु पऱ्यो अहिले? अहिले तपाईँहरूले हामी युवाको कुरा गरिरहेको छौँ नि। म यहाँनिर एकदम महत्त्वपूर्ण प्रश्न तपाईँले गर्नुभएको भएर म अलिकति त्यसलाई जोड दिएर के भन्छु भन्नुहुन्छ भने, अहिलेसम्म चाहिँ हाम्रो सिस्टममा के भयो भने बाबाआमाहरूले छोराछोरीको भविष्य निर्धारण गर्ने कुरा आयो क्या। बाबुलाई इन्जिनियर बन्न मन थियो, पढ्न सकेन, वा के भयो टेक्निकली पढ्न, तर छोरालाई उसले इन्जिनियर बनाउन खोजिरहेछ। उसलाई थाहा छैन छोराको इन्ट्रेस्ट के छ, ऊ के बन्न चाहन्छ थाहा छैन, लादिँदैछ, लादेर हुँदैन। स्काउटिङले लाद्नै खोज्दैन, त्यो भोलेन्टियरली भन्ने पहिलो शब्द स्काउटिङमा किन राखिएको छ भन्नुहुन्छ भने, त्यो नलाद्ने कुरालाई हो, बन्धन होइन, यो स्वतन्त्रता हो भन्छ। स्वेच्छिक रूपमा मान्छेले स्काउट भन्छ नि, मैले अहिले तपाईँलाई अब्लिगेटरी बनाएर हुन्छ र हुँदैन नि, किन अहिलेसम्म चाहिँ हामीले के बनायौँ, शिक्षा स्कुल पढ्नै पर्ने बनायौँ नि त, बाध्यकारी बनायौँ, उसलाई पढ्न मन लाग्दैन त, उसलाई खेल्न मात्रै मन लाग्छ। मलाई चाहिँ यो देशमा एउटा समस्या के लाग्छ भन्नुहुन्छ भने, यो हाम्रो पढाइको चाहिँ एडिसनल भ्यालु छ क्या, बेफाल्टुको भ्यालु। तपाईँले कसैले सोधेको, पत्रकारहरूले कसैले सोधेको सुन्नु भएको छ मेसीलाई तपाईँ कति पढ्नु भयो भने, छैन नि। जीवनको सार्थकता भनेको त तपाईँ के कुरामा निपुण हुनुहुन्छ र त्यसलाई निखार कसरी ल्याउनुहुन्छ भन्ने कुरामा होला। हाम्रोमा यो देशमा अस्ति त्यो एउटा सन्तोष शाह भन्ने चाहिँ उहाँ सेफ हो, अनि अहिले प्रश्न सोध्यो कति पढेको छ, त्यो सन्तोष शाह कति पढेको छसँग के सम्बन्धित भयो, त्यो उसले आफ्नो प्रोफेसन हाल्न जानेको छ कि छैन, उसले आफूलाई नेपालको एउटा गरिब ठाउँबाट जन्मेको मान्छे इन्डियामा भाँडा धोएर कुनै देशमा अहिले अस्ट्रेलियामा मास्टर सेफमा गएर ऊ चाहिँ रनरअप भएर फर्कियो, उसको कति पढेसँग कि सरकार छ, उसको खास सामर्थ्य के हो त भन्दा ऊ कुकिङमा एक्सपर्ट छ, उसले कुकिङ जानेको छ। हाम्रोमा चाहिँ समस्या के छैन, कुनै पनि कामलाई हेरेको दृष्टिकोणले हेर्ने चलन छ क्या, हो त्यो मेन्टाली चाहिँ अभिभावकको चाहिँ बदल्नु पऱ्यो पहिला। सन्तान के बन्न चाहन्छ त्यो बन्ने हो, कुनै पनि काम सानो ठुलो हुन्छ र, यहाँ त किसानलाई कम पेड हुन्छ यो देशमा, डक्टरलाई बढी पेड हुन्छ, किन किसानले अन्न नफलास त्यो अभिभावकको सोचाइमा स्काउटको भूमिका के हो? स्काउटको भूमिका अब हामी दिनानुदिन जसरी गतिविधिहरू विद्यालयमा गर्छौँ, अब हामी म सुदूरपश्चिमको प्रदेशको संयोजक हुनाले हाम्रोमा 9 जिल्ला 88 पालिका छ। अहिले पहिलो समयमा 2 कुरा गर्नुपर्छ राज्यले। अब यसमा एउटा कुरा चाहिँ स्काउटिङ एजुकेसन के हो भन्ने कुरा त्यो प्राइमेरी लेभलदेखि मान्छे सिकाउँदै लानु। तपाईँले एबिसिडी बुझेर जान्नुभएको हो र, बुझेर जानुभएको होइन, तपाईँलाई सुरुमा त्यो रटाइएको, तर बिस्तारै पछि के भयो त्यो तपाईँको युज टु ल्याङ्ग्वेजमा परेको हुन थाल्यो। आमा बुवा भन्ने शब्द तपाईँले जानेर बोल्नु भयो होइन नि, रटाइएको त्यो रटाइएको त्यसलाई पछि चाहिँ के बोलायो, अर्थाइयो हो। अब यी 2 कुरालाई जोड्नुपर्छ नेपाल स्काउटले, एउटा हामी के हौँ, स्काउटिङ अभियान के हो, र स्काउटिङ अभियानले एउटा अभिभावकको उसको सन्ततिको जीवनलाई के प्रभाव पार्छ, यो कुरा व्यवहार त जब हामी प्रत्येक विद्यालयमा पुग्छौँ, त्यो बिहान उसको सरसफाइको कुरा होला, उसको खेलकुदमा उसले उसको कतिको इन्ट्रेस्ट छ त्यसलाई जगाउने कुरा होला। विद्यालय स्तरमै हामी स्काउटिङ गतिविधिहरू गर्छौँ, त्यो भोलेन्टियरले कति इच्छुक छ त त्यो कुरा हेर्ने कुराहरू होला। अनि त्यसका अलावा उसको एक्स्ट्रा एक्टिभिटिजमा जसमा उसको सबभन्दा बढी ध्यान छ, यो देशमा त विशिष्ट क्षमता भएका मान्छेहरू पनि त्यो फ्रेमवर्कमा नअटेर गोठाला भएको देश हो नि त, त्यसै देवकोटाले लेख्नुभएको छैन, सेक्सपियरहरू हलो जत्ता हुनु भएर अवसर छैन कि, तपाईँभन्दा फरक सोच्ने अधिकारै छैन, पागल भनिदिन्छ नि त। मेरो गाउँमा एउटा भतिजो छ, बडा राम्रो खत्रै छ मान्छे, तर उसलाई पागल बनाइसक्यो क्या, किनभने हामी त त्यो एउटा रेडिमेड फ्रेमवर्क छ
र त्यसको वरिपरि बसेर मात्रै सोध्नुपर्छ भन्ने मानसिकतामा छ म चाहिँ त्यो डाइभर्जेन्ट क्वालिटी उसभित्र भएको क्षमतालाई प्रस्फुटित गर्ने ठाउँ चाहिँ नेपाल स्काउटले दिन्छ हो त्यो व्यवहार हामीले गर्छौँ जब उसले आफ्नो सन्तानलाई स्काउटिङमा लागेको स्काउट र नन स्काउट बिचमा उसको व्यवहारगत रूपमा अभिभावकले भिन्नता पाउँछ नि त्यसपछि त आकर्षण मैले एउटा भ्रम पनि देखेको छु स्काउटमा जुन नेपाल स्काउटभित्र पनि र नेपाल स्काउटलाई देख्ने बित्तिकै हेर्ने नजर पनि यो आइएनजिओ हो यो त पैसा बाँड्ने संस्था हो यस्तो टाइपको महसुस गरेका हुन् कि जस्तो महसुस भएको छ भने यसमा नेपाल स्काउटलाई वर्ल्ड स्काउट मुभमेन्टमा र नेपालका सबै युथ मुभमेन्टमा नेपालका एनजिओहरूले निकै नकारात्मक भूमिका निर्वाह गरिदिएका छन् अब म उहाँहरूको विरोधमा समय खेर फाल्न चाहन्न खासमा तर प्रसङ्गवश तपाईँले उठाउनु भएकोले म चाहिँ के भन्छु भने एनजिओले यो देशलाई कस्तो बनाइदियो भने एउटा आर्टिफिसियल इकोनोमीमा डालिदियो क्या उसले कुनै पनि कुरालाई उसले बिना पैसा त एक पाइला अगाडि नसार्ने बनाइदियो अहिले तपाईँले गाउँमा गएर विद्यार्थीहरूलाई हामी भोलिन्टियर बनाउँछु भन्नुहुन्छ भने अभिभावकले सोध्ने पहिलो प्रश्न हो भत्ता कति आउँछ आफ्नो विद्यार्थीको क्षमता वृद्धि हुन्छ भन्ने उसले सोच्दैन क्षमतासँग छ त कुरै सरकारै छैन ज्ञानसँग सरकारै छैन त्यो किन सरकार नराख्ने बनायो थाहा छ तपाईँलाई हिन्दी इन्डियाले टेलि सिरियल बनाएको छ नेपालका सबै महिलाहरूलाई किन इन्डिया बोलाउनु पऱ्यो भने क्या उसले टेलि सिरियल बनाएर बेचिरहेको छ नेपालीलाई तर टाइम कन्ज्युमेसनका हिसाबले हेर्नु न अहिले सब्जी डढेको थाहा पाउनु नि थाहा पाउनुहुन्न आमाले तपाईँ हाम्रा घरमा श्रीमती छोराछोरी बहिनीहरू छन् त्यो टेलि सिरियलको ध्यानले कहाँ कोलोनाइज गरिदियो मान्छेको ब्रेन कस्तो बनाइदियो अब तपाईँको व्यवहार तपाईँ दिनानुदिन गर्ने व्यवहार पनि कहाँ बदलिदियो त उसले मान्छे कहीँ आउनु पऱ्यो अहिलेको मोनोपोली भनेको नलेजमा हो जब तपाईँ नलेज हिट गर्नुहुन्छ नि अहिले आइफोन भनेको छ के छ त्यो आइफोन भन्ने तर मान्छे लालायित किन छ भने लाखौँ पैसा खर्च गरेर आइफोन किन्छ ब्रान्डिङ बनाइदियो आकर्षक तत्त्व बनाइदियो तपाईँलाई रनिङमा लगाइदियो क्या वाइ त्यो आवश्यक छ कि छैन भन्ने मान्छेले प्रश्नै सोध्दैन मान्छे रेसमा छ स्काउटमा पनि त्यस्तै भयो हो स्काउटमा पनि भएको थियो योभन्दा पहिला चाहिँ मान्छेलाई स्काउटिङलाई के बनाइदियो भन्दा यो एनजिओ कसरी मान्छेलाई बदनाम गर्ने त संसारभरिमा अहिले 52-53 चाहिँ मिलियन स्काउटको भोलिन्टियर छ संसारको सबभन्दा ठुलो युथ मुभमेन्ट छ अहिलेसम्म नेपालको पार्टिसिपेसन किन हुँदैन एपिआरमा हुँदैन वाक्समा हुँदैन वजममा हुँदैन किन त किनभने हामीले यो क्षेत्रमा यथेष्ट ध्यान दिन सकेनौँ यो क्षेत्रमा लिडरसिप ग्रो गर्न सकेनौँ अहिले त लिडरसिपको कुरा होला नि प्रतिस्पर्धाको जमाना हो नि तपाईँले बिना प्रतिस्पर्धा त कहीँ पनि आउन सक्ने अवस्था रहँदैन हो त्यसलाई त्यो प्रतिस्पर्धी अझ प्रतिस्पर्धी पनि कस्तो भन्दा स्वस्थ प्रतिस्पर्धा फेरि यहाँ त प्रतिस्पर्धा भन्दा बित्तिकै अर्काको खुट्टा तानेर आफू माथि जाने चलन छ तपाईँ अब्बल हुनुपर्छ तपाईँ अब्बल हुनका लागि तपाईँको आफ्नै सामर्थ्य बढी हुनुपर्छ तपाईँले अरूभन्दा बढी मिहिनेतै गर्नुपर्छ अर्कालाई गिराएर तपाईँ अब्बल हुनु तपाईँले यी कुराहरू भनिरहँदा मैले पनि क्वेसन गरिरहँदा के महसुस भयो भने 2009 स्थापना भएको नेपाल स्काउट एकदम कछुवाको गतिमा अगाडि बढे जस्तो देखियो यस्तो हो त्यसमा दुई तिनवटा कुराहरू छन् अब एउटा कुरा चाहिँ के हो भने त्यतिखेर नेपालमा राजतन्त्रात्मक शासन व्यवस्था थियो र वर्ल्ड स्काउटबाट नेपालमा स्काउट ल्याउँदाखेरि पनि राजाकै संयोजकत्वमा राजाकै पहलमा आएको हाम्रो एउटा विडम्बना के छ भनेर भन्नुहुन्छ भने एक कालखण्डमा यो देश त राजाहरूले बनाएको देश भन्ने कुरा त तपाईँ इतिहासले जति मेट्यो पनि मेटिँदैन अनि त्यो सँगसँगै जे चिज आउँछ नि हामीले त्यो चिजका सकारात्मक चिज लिने हो क्या राजाले स्थापना गरेर अहिले के असर हुन्छ त अरू कुरा पनि त देश पनि त राजाले स्थापना देश पनि त राजाले स्थापना गरे हो त्यही देशमा अहिले शासकको छ जनताको छोरो शासक छ गरिबको छोरो शासक भइसक्यो नि त्यो देश अब चाहिँ अहिले पनि हाम्रो सोचाइ के बनाउनु हुँदैन भने यो राजाकै देश हो त्यस कारण यो देश चाहिँ खत्तमै पार्नुपर्छ भन्ने हिजोको विद्रोही सोच दिन्थ्यो त्यही सोच चाहिँ अब बनाउनु चाहिँ यो राज्य अहिलेसम्म किन धिमा गतिमा गयो त केही सेलेक्टेड मान्छेहरू चाहिँ थिए जो दरबारका नजिक त्यो बेलामा उनले अन्त जानै दिएन पहुँचै पुर्याउन दिएन कस्तोसम्म समस्या बनाइदियो भनेर भन्नुहुन्छ त्यो हाइरार्किकल सिस्टम या त चेन बेस्ड भ्यालु बेस्ड चेन सिस्टम हो नि त्यो त तपाईँ एउटा चेनबाटै मात्रै माथि जान सक्नुहुन्छ अर्को विकल्प छैन अनि के गराइदियो भन्दा सिन्डिकेट गराइदियो सिन्डिकेट कसरी भन्दा केही सीमित मान्छेहरूले चाहिँ माथि बसिदियो त्यसले होल्ड गराइदियो कुनै ट्रेनिङ गराइएन ट्रेनिङ गराउनु पऱ्यो भने आफ्नो मान्छे को छ घरभित्रको मान्छे खोजेर गराउनु पर्ने स्काउटिङ मुभमेन्टलाई अगाडि बढाउनुपर्छ भन्ने छँदै छैन कसरी हुन्छ यसलाई चाहिँ आफ्नो स्वार्थपूर्तिका लागि लगाइराख्ने भन्ने बाहेकमा लागेन तर अहिलेको स्काउट त्यस्तो छैन अब किन छैन भने हामी सातवटै प्रदेशमा जहाँ अहिले तर्थ समिति गठन भएको छ हामी सबै युथ लिडरसिप हो र अब तपाईँकै प्रदेशतर्फ केन्द्रित हुन चाहन्छु हामीसँग टाइम लगभग थोरै थोरै नै छ
खास सुदूरपश्चिम प्रदेशले जुन सुदूरपश्चिम प्रदेशमा जुन योभन्दा अघि गति हिँड्थ्यो तपाईँ संयोजक भइसकेपछि अब गति लेला स्काउटले भन्ने अपेक्षा गरिएको छ, खास अब तपाईँ कसरी अगाडि बढाउनुहुन्छ, तपाईँको खाका के हो? यसमा दुईवटा कुरा छ, एउटा चाहिँ नीतिगत रूपमा हामी कसरी जान्छौँ भन्ने कुरा, अर्को चाहिँ हामी क्रियाकलापका रूपमा कसरी जान्छौँ भन्ने कुरा छ। जस्तो त्यसमा पहिला चाहिँ हामीले पहिचान के गर्नु पऱ्यो भने अहिले राष्ट्रिय प्रधान कार्यालयले पनि त्यसमा कोसिस जारी गरेको छ र म पनि आफू त्यसमा अलिकति खटेर लागेको हुनाले हाम्रोमा अहिले नीतिगत समस्या छ। नीतिगत समस्या के छ भने प्रत्येक विद्यालयमा स्काउटिङलाई अनिवार्य गराउन सकिएको छैन। पहिला त विद्यालय तह पुर्याउनु पऱ्यो त्यसलाई, एउटा त्यो भयो। अर्को चाहिँ संरचनाका हिसाबले हामी सङ्घीय संरचनाको भर्खर अभ्यास गर्दैछौँ, बल्ल प्रदेश गठन भएको छ। हामी 88 पालिका देशभरिका 753 पालिकामा नेपाल स्काउट जान्छ, त्यहाँको मेयर चाहिँ संरक्षक र उपमेयर प्रमुख स्काउट, यसका रूपमा हामी देशैभरि 753 स्थानीय तहमा हामीलाई लगेर जान्छौँ। त्यसो हुँदा बित्तिकै अहिले हामीले एउटा संयोगले पनि भन्नुपर्छ, स्थानीय शासन सञ्चालनले 2074 परिमार्जनको सम्मुख छ र हामीले यहाँ नीतिगत रूपमा के निर्णयका लागि पहल गर्दैछौँ भने अब चाहिँ प्रत्येक विद्यालय स्थानीय अहिले विद्यालयको कार्यक्षेत्र त विद्यालयहरू त स्थानीय पालिकाको चाहिँ मातहतमा हुनु छन्, त्यसरी सञ्चालित छन्। प्रत्येक विद्यालयमा चाहिँ अनिवार्य स्काउट सञ्चालन भएको हुनुपर्ने भन्ने कुरा विधान त व्यवस्था गरियो भने यसले दीर्घकालीन रूपमा प्रभाव पार्छ। अब त्यसका फेरि दुईवटा इम्प्लिकेसन छ, एउटा चाहिँ नेपाल स्काउटले अहिलेसम्म वर्ल्ड स्काउटले लिएको कुरा के हो भनेर भन्नुहुन्छ, यो फर्मल एजुकेसन पनि होइन, इनफर्मल एजुकेसन पनि होइन, यो नन फर्मल एजुकेसन, यो गरेर सिकवाला एजुकेसन हो, तपाईँलाई गराएर सिकाउने आफैले भगाएर। अहिलेसम्म कस्तो शिक्षा छ त्यसो भनिरहँदा प्रत्येक विद्यालयमा अनिवार्य गराउँदाखेरि त्यसको अभ्यासलाई नेगेटिभ असर गर्दै, त्यही कुरा मैले तपाईँलाई भनेको, यसका दुईवटा इम्प्लिकेसन छन् भन्दै र मैले त्यही ठाउँमा आउँदै थिएँ। नेगेटिभ असर गर्दैन, किन गर्दैन भन्नुहुन्छ भने त्यसका कार्यक्रमहरूलाई चाहिँ तपाईँले फेरि जुन मोडल हो त्यसैमा लिनुपर्छ, त्यसलाई बदल्नु हुँदैन। स्काउटिङ अनिवार्य हो तर कार्यक्रमहरू त अनिवार्य छैन, त्यो भोलिन्टियरली हो। अनि जब तपाईँले त्यो भोलिन्टियर त्यसमा पास फेलको कुरा हुँदैन कि, पास फेल गराउनु भयो भने तपाईँले भनेको फर्मल एजुकेसनमा आयो त्यो, त्यसमा चाहिँ तपाईँ गतिविधि गराउनु भनेपछि तपाईँको भनाइ भनेको प्रत्येक विद्यालयमा प्रत्येक ओडामा स्काउट पुर्याउनुपर्छ, पुर्याइन्छ। अनि अर्को कुरा विद्यार्थीलाई अनिवार्य गराइँदैन तर स्कुलमा चाहिँ पुर्याइन्छ, स्कुलमा पुर्याइन्छ, त्यस्तो भन्न खोज्नु भएको भनेको त्यो त स्वैच्छिक हो नि त, विद्यार्थी जो बस्न चाहन्छ उसलाई बसाउने हो। जबरजस्ती ल्याएर तपाईँलाई म्याथ पढ्न मन लाग्दैन थियो होला तर तपाईँलाई पढ्न पऱ्यो नि त, त्यो जबरजस्ती भयो क्या। अनि तपाईँले प्रगति गर्नुहुन्न नि त्यसमा, तर तपाईँले ठानेरै के कुरा आउनुभएको छ भने त त्यसमा तपाईँ प्रगति गर्नुहुन्छ। अहिलेसम्मको हाम्रो यो शिक्षामा भएको सार रूपमा समस्या सङ्कट भनेको यही हो क्या, हामीलाई प्रतिस्पर्धात्मक रूपमा परीक्षा ओरिएन्टेड भएर पढाइयो क्या। त्यो एउटा सिम्प्लिफिकेसन भन्ने थियो नि, तपाईँलाई मन लागेर पढायो अहिले केही याद छैन किनभने परीक्षा दिनु पो सक्यो। ज्ञान भनेको त तपाईँको व्यवहारमा आउनु पऱ्यो नि, तपाईँले जे कुरा अभ्यास गर्न सक्नुहुन्न त्यो ज्ञान के काम, जे कुरा तपाईँ व्यवहारमा ल्याउन सक्नुहुन्न त्यो ज्ञानको के काम। र प्रदेशतर्फै केन्द्रित भइराखेको थिएँ, खास स्थानीय तहमा होस् अथवा केन्द्रमा होस् अथवा विद्यालयमा नै किन नहोस्, अलिकति स्काउट टिचरको अभाव जस्तो महसुस भएको। अब त्यसमा चाहिँ म कार्यक्रमका रूपमा तपाईँलाई आउँदै थिएँ, कार्यक्रममा हाम्रो के छ त कार्यक्रम भन्नुभयो, पहिला चाहिँ हामीले स्काउटलाई संस्थागत गर्नु छ, त्यो भनेको मेरो सुदूरपश्चिम गाउँको 88 पालिका 9 जिल्लाको 88 पालिकामा चाहिँ हामी त्यसलाई संस्थागत गर्छौँ। हाम्रो एउटा त्यहाँ विधि छ, त्यो विधिअनुसार चाहिँ स्काउट इन्भल्भ भएका मान्छेहरू, पुराना मान्छेहरू, अनुभवी मान्छेहरूलाई सबैलाई वा नयाँहरूलाई त्यसलाई मर्जिङ गरेर एउटा कमिटीबाट त्यो सञ्चालन हुने विधान्त व्यवस्था छ, पहिला स्थापित गर्छौँ। स्थापित गरिसकेपछि अब स्काउटिङ कसरी गर्ने भन्नका लागि पहिलो कुरा चाहिँ स्काउटको गुरुहरू चाहियो, टिचरहरू चाहियो। अब स्काउटमा चाहिँ 3 तह छ, त्यो स्काउटभित्रै चाहिँ त्यो तल चाहिँ कप ब्राउनिङ भन्छ, अनि त्योभन्दा माथि स्कुल स्काउट, त्योभन्दा माथि रेन्जर रोभरहरू हो। अब अहिले हामीले गर्न खोजेको चाहिँ कहाँबाट इन्ट्री हो त भन्दा त्यो कप ब्राउनीबाटै हो, तर सबै ठाउँ कप ब्राउनी सम्भव छ त भन्दा नहुन पनि सक्छ। त्यस्तो ठाउँमा चाहिँ हामी स्कुल स्काउटबाट चाहिँ इन्ट्री गर्छौँ र त्यसका लागि हामीले अहिले सुदूरपश्चिममा जेठ 3 9 गतेसम्म स्कुल स्काउट टिचर टिचरहरूको ट्रेनिङ गर्दैछौँ 500 माथि। त्यो भनेको अहिलेसम्म नेपालको नेपाल स्काउटको सुदूरपश्चिमको इतिहासमै नभएको तालिम हामी सम्पन्न गर्दैछौँ। अब यो कोरोनाका कारणले प्राविधिक केही त्रुटि आएन भने हामी जेठसम्म चाहिँ जेठको 9 त्यो सम्पन्न गर्छौँ। अब त्यसपछि हामीले त्यहाँबाट उत्पादन गरेका टिचरहरूलाई प्रत्यक्ष हाम्रो निगरानीमा हाम्रा दुईवटा कुराहरू छन् त्यसमा पनि। अब अहिलेसम्म किन अगाडि बढेन भन्नु चाहिँ एउटा अर्को पनि कारण छ, त्यो भनेको के भने स्काउटमा लागेर त्यो मान्छेको त्यो शिक्षकको पनि व्यक्तित्व विकास हुन सकेन, त्यसलाई एडिसनल्ली जस्तो स्काउटमा लागेको मान्छे अरू केही दिन नसके होला किनभने भोलिन्टियरली छ, कतिपय कुरा पैसा दिएर मात्र सम्भव हुने कुरा पनि छैन।
त्यो शिक्षकलाई बढुवाको लागि दुई नम्बर दिन त सकिन्छ नि त होइन ताकि प्रोत्साहित होस् क्या त्यो कुरामा किनभने हरेक मान्छेले एउटा नतिजा खोज्छ क्या त्यसबाट मलाई के बेनिफिट हुन्छ भन्ने त हुन्छ मान्छेलाई कसैको बेनिफिट डाइरेक्ट होला जस्तो मलाई चाहिँ सबभन्दा ठुलो बेनिफिट ज्ञान जस्तो लाग्छ तपाईँले आज मलाई यहाँ बोलाएर जति कुरा सिकाउनु भएको छ त्यो कुरा म कतै पे गरेर नि सिक्न सक्दिनँ हो त्यो कुरा चाहिँ महत्त्वपूर्ण हो क्या तर अब कुन स्तरको सोचाइ छ त्यो अनुसारको मान्छेको अपेक्षा हुन्छ त्यसलाई मात्र अगाडि बढाउन सकियो भने हामी चाहिँ अब सुदूरपश्चिमको 88 पालिकामा कम्तीमा भने अर्को वर्षमा यो देशको सुदूरपश्चिम म देशको त जिम्मा लिन सक्दिनँ म जहाँ छु त्यहीँ गर्नुपर्छ फेरि देशको असर त्यहाँ पर्दैन क्या हाम्रो एउटा समस्या के छ भन्नुहुन्छ भने देशै यस्तै छ किन गर्नु पऱ्यो भन्छ नि त्यो देशको असर तपाईँको परिभाषित जिम्मेवारी जहाँ हो त्यहाँ काम गर्नुहोस् देश आफै भन्छ यो त समस्या कस्तो छ भने तपाईँ मेरा बारेमा बढी जान्ने म तपाईँको बारेमा बढी जान्ने भएर हो नि त समस्या किनभने पत्रकारले आफ्नो घर बनाऊ घर बनाऊ उयो पहिला आफू बोल्नु पऱ्यो नि व्यक्ति बोल्नु पऱ्यो त्यसपछि परिवार बनाउनु पऱ्यो अनि त्यसपछि समाज त्यो गाउँ बन्नु पऱ्यो अनि समाज बन्छ यहाँ के छ भने जो चाहिँ सबभन्दा अनुशासन हिँड्छ त्यो चाहिँ अनुशासन सिकाएर हिँड्छ अव्यवहारिक कुरा भनेको त्यो बच्चाले सिक्ने कुरा चाहिँ म तपाईँलाई अलिकति यसमा थप्के भनेको भने बच्चाहरू तपाईँको भाषा बुझ्दैन क्या किनभने हाम्रो माइन्डको सेटअपै साइन्टिस्टहरूले के भन्छन् भने यो पिक्टोरियल हुन्छ क्या तपाईँले अक्षरभन्दा बढी चाहिँ पिक्चर याद हुन्छ क्या त्यस कारण उसले तपाईँको व्यवहार त पिक्चर हो तब व्यवहार हेर्छ नि त अनि हाम्रोमा कस्तो भइदिएको छ उहाँहरू भन्नुहुन्छ भने मान्छे आदर्शका गफ दिने तर काम व्यवहार चाहिँ उसको एकदम घटिया हुन्छ अनि त्यसपछि चाहिँ छोरछोरीले सन्तानले सिक्ने भनेको तपाईँको व्यवहारबाट हो तपाईँको शब्दबाट होइन जब शब्द र व्यवहार भिन्नता देख्छ अनि कन्फ्युज हुन्छ क्या अनि के गर्ने भन्दाखेरि ऊ आफ्नोबाट सम्हाल्छ त्यसो भएको हुनाले अहिले चाहिँ हामीले व्यवहारमा शुद्धि त्यो व्यवहारमा आउने खालको ज्ञान कसरी दिने त हो त्यसमा चाहिँ बढी प्राथमिकता हो त्यो टिचर उत्पादन भइसकेपछि त्यसलाई हामीले 88 पालिकामा उहाँहरूलाई स्वतस्फूर्त रूपमा कसरी परिचालन गर्न सकिन्छ र अहिले त आइडियाको समस्या हो पैसाको समस्या छैन पुँजीको समस्या छैन स्थानीय पालिकाहरूसँग प्रशस्त पैसा छ किनभने 40-50% पैसा खर्च गरेको रिपोर्ट देख्नुहुन्छ तपाईँहरू बाँकी त किन खर्च हुँदैन त खर्च गर्ने ठाउँ छैन सरकार खर्च गर्ने एउटा मेकानिजम छ त्यो फ्रेमवर्क अट्ने घरि खर्च गर्न मिल्दैन हो त्यस कारणले त्यसलाई कसरी युवा केन्द्रित बनाउने त युवाहरू नै हामीले युवा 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 किन भनिरहेको छौँ भन्नुहुन्छ भने यो देशमा समस्या छ त्यो युवा भन्ने शब्द बेरोजगार भत्ता माग्नेलाई पनि यो देशले युवै भनेको छ म चाहिँ होइन नि जस्तो लाग्छ युवा भनेको त त्यो तपाईँको कुनै पनि कुराप्रतिको त्यस्तो अनुराग त्यो कुराप्रतिको प्रतिबद्धता र त्यसलाई बदल्न सक्ने जाँगर हो नि त देख्नुहुन्छ अहिले युवाहरूमा म त देख्दिनँ त त्यस कारणले के हो भने त्यो युथ पहिला तपाईँलाई आफूलाई चिनाउनुपर्छ स्काउटिङले के गरिदिन्छ भने तपाईँ म युथ हो र युथ हुनका लागि मलाई यति पोटेन्सियलिटी चाहिन्छ भन्ने कुरा चाहिँ कसले सिकाइदिन्छ भन्दा स्काउटले सिकाइदिन्छ ज्ञान तपाईँभित्रै हुने हो क्षमता तपाईँभित्रै हुने हो किनभने त्यो महाभारत रामायणमा त्यो उसलाई रामले चाहिँ हनुमानलाई त्यो वरदान दिएका होइनन् त्यो समुद्र नाग्नका लागि सामर्थ्य उसैभित्र थियो तँसँग सामर्थ्य छ भन्ने चिनाइदिएको मात्र हो त्यो कसले गर्न सक्छ भन्दा त्यो एउटा असल गुरुले गर्न सक्छ यहाँ त शिक्षकहरू मात्रै छैन गुरु छँदै छैन अब गुरु शिक्षक बिच के भिन्नता भन्नु होला त्यो निकै बहसको विषय छ एउटा विद्यार्थीको खास विशेषता खास ज्ञान खास सामर्थ्य र खास कमजोरी थाहा पाउने संसारको एउटा मात्रै मान्छे श्रेष्ठ भनेको चाहिँ श्रेष्ठ मान्छे गुरु यो व्यापार गरेर बिहान गएर तलब थाप्ने मान्छे चाहिँ गुरु हुन सक्दैन तपाईँलाई यो ठाउँमा पुर्याउँछु यसको सामर्थ्य यो है त्यो बाबामालाई थाहा हुँदैन माया मोह ममता धेरै कुराले बाँधिएका हुन्छ कसले चिन्दछ त्यो एउटा मात्र मान्छेले चिन्दछ त्यो गुरु हो त्यो गुरुको महत्त्व चाहिँ गुरु राम्रो बनाएर पठायौँ भने हाम्रो ट्रेनिङ मार्फत राम्रा गुरुहरू तल पठाउन सक्यौँ भने अहिले हामीले अझ 35 वर्ष मुनिका युथहरू चाहियो भनेका छौँ ती गुरुहरूलाई पनि 35 वर्ष मुनिकालाई गराउन सक्यो भने एउटा त्यसको सस्टेनेबिलिटी बढ्छ किनभने 40-50 वर्षमा पढाउन सक्छ हो त्यो खालको अवस्था सिर्जना गर्नका लागि अहिले हामी सुदूरपश्चिममा लागिपरेका छौँ सुदूरपश्चिम लगायत देशका सातैवटा प्रदेशलाई केन्द्रले के खाका बनाइदिएदेखि केन्द्रले के गरिदिएदेखि चाहिँ तपाईँहरूलाई सहज हुन्छ त्यसमा मैले अघि नै भने त्यो नीतिगत निर्णयको कुरा जुन छ नीतिगत निर्णय पहिलो कुरा त नीतिगत निर्णय गरिदिनु पऱ्यो नीतिगत निर्णय गरिसकेपछि त्यसपछि चाहिँ कार्यक्रमिक कुरा हुन्छ कुन कार्यक्रम कसरी लगेर जाने भन्ने यो चाहिँ टेक्निकल बाटो सजिलो हुन्छ यो जुन टेक्निकलभन्दा बाहिरको बाटो हुन् जुन सबैलाई समेट्नुपर्छ वृहत बाटो हो त्यो चाहिँ गाह्रो हुन्छ पहिला हामीलाई नेपाल स्काउटले अरू केही गर्नु पर्दैन निर्वाचित कमिटीहरू छैनन् त्यसको निर्वाचन चाहिँ कति छिटो सकिन्छ त्यो सम्पन्न गराए हुन्छ र सम्भवतः नेपाल स्काउट त्यसमा लागि पनि रहेको छ जस्तो मलाई लाग्छ तर त्यसका अलावा पनि यो त हाम्रो प्राविधिक बाटो हो यसलाई चाहिँ युवाहरूको आकर्षणको केन्द्रबिन्दु कसरी बनाउने महत्त्वपूर्ण प्रश्न त्यो हो किनभने अहिले तपाईँ अमेरिका कसैले दबाब दिएर जानुहुन्न नि आकर्षित भएर जानुहुन्छ कि
हो त्यो आकर्षण चाहिँ सम्बन्धित सत्ताले कसरी बनाउने अलि महत्त्वपूर्ण त्यो जटिल प्रश्नै त्यही हो हाम्रो अहिलेको चुनौती त्यो यसलाई आकर्षणको केन्द्र कसरी बनाऊ त्यसका लागि एउटा दिमागले मात्र सोचेर हुँदैन किनभने मलाई के विश्वास छ भने एउटा टाउकाले भन्दा हजार टाउकाले बढी सोच्न सक्छन् राम्रो सोच्ने भनेको त त्यसलाई गन्थन गरियो मन्थन गरियो भने राम्रो सोचिन्छ त्यसबाट एउटा उपाय निस्किन्छ र अहिले प्रदेश सरकारले पनि हामीलाई अलिकति सपोर्ट गर्नुपर्ने जरुरत देख्छु किनभने अहिले प्रदेश सुदूरपश्चिम प्रदेशमा प्रदेश सरकारका तर्फबाट भोलि प्रदेश सरकारले खटाउनु खोज्दाखेरि एउटा भोलिन्टियर मात्रै भनौँ न उहाँहरूकै बुझाइ मात्रै ल्याउने भने एउटा राष्ट्रभक्त कर्मभक्त देशभक्त भोलिन्टियर चाहिँ यतिजना हामीसँग छ भन्ने डाटा छ र कि छैन तर आज म तपाईँलाई भन्दैछु अर्को वर्षको यही दिन म सुदूरपश्चिममा हजारौँको सङ्ख्यामा त्यो डाटा पनि दिन सक्छु जो तपाईँको एक कलमा राज्यलाई आवश्यकता पर्दाखेरि कुनै पनि ठाउँमा त अहिले त्यो विपद होला चाहे त्यो अरू कुनै संरचनागत कुराहरू होलान् काय सिर्जना गर्नुपर्ने कुराहरूमा होला त्यसमा चाहिँ हामी हजारौँको सङ्ख्या चाहिँ दिने गरी हामी लागिरहेछौँ र नरेन्द्रजी आजको कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ अन्त्यमा के भन्न चाहनुहुन्छ म के भन्न चाहन्छु भन्नुहुन्छ भने पहिला युवाहरूले म के हो भन्ने बुझौँ अहिलेसम्म युवाहरू चाहिँ लठौत भइयो क्या लठौत कसरी भइयो पनि भयो कि मैले किन भने म पनि त्यसमा पर्छु हाम्रोमा एउटा गलत संस्कार बसाइयो यो पुरेतको छोरो लठौत पनि पुरेत बनाइयो कि यसले गर्दा नै मान्छेलाई के बनाइयो भन्दा त्यसको वंशाणु हेर्न थाल्यो त्यो कुन वंशको कहिले जन्मिएको त्यसको आयु हेर्न थाल्यो तपाईँको खास आयु हुन्छ मूल्याङ्कन हुनुपर्ने तपाईँको सामर्थ्यको तपाईँको विचारको मूल्याङ्कन हुनुपर्ने अहिले तपाईँले कुनै ठाउँमा बसमा जानुभयो भने मान्छेहरू के भन्छ कति वर्षको भयो भाइबाट सुरु गर्नुहुन्छ अनि के प्रस्तुति गर्नुहुन्छ तपाईँ हाम्रोमा उसको क्षमता हेरिँदैन उसको आयु हेरिन्छ उसको आयु ब्याकग्राउन्ड हेरिन्छ यो हाम्रा देशका शैक्षिक संस्थाहरूमा हेर्नु न कपाल नफुलेको कुनै मान्छे पिएचडी होल्डर प्रोफेसर छ किन छैन एउटा मात्रै श्रेष्ठता भनेको त्यो कपाल फुलाउने हो उसको अरू श्रेष्ठता मापन हुनु पर्दैन बिस वर्षको एउटा ठिटोले चाहेर पृथ्वीनारायण शाह भन्ने मान्छेले यो देश एकजना गर्न सक्यो त अहिले विश्वका अन्तका लिडरसिपहरू हेर्नु न तपाईँ त्यो फ्रान्समा भन्नुहोस् तपाईँ तपाईँ क्यानाडामा भन्नुहोस् तपाईँ यिनै न्युजिल्यान्डहरूमा भन्नुहोस् युथहरू माथि आउनु पऱ्यो क्या कुनै पनि ठाउँबाट तपाईँहरूको ठाउँबाट पत्रकारिताबाट युथहरू आउनु पऱ्यो मेरो ठाउँबाट युवाहरूको ठाउँबाट आउनु पऱ्यो राजनीतिक ठाउँबाट राजनीतिक ठाउँबाट आउनु पऱ्यो व्यापारीहरूको नेतृत्व गरेर युवाहरू आउनु पऱ्यो तब नै युवाहरूको माथि चाहिँ युवाहरूले केही कुरा बदल्न सक्छन् त अनि माथि बुढाहरूले ठाउँ छोड्दैन भन्नुहुन्छ मैले बताउँदै बताउँदिनँ क्या बुढाहरूले ठाउँ छोड्दैन नि छोड्ने बनाउनुपर्छ तपाईँले कसैले शैलीसँग यो कुर्सीमा आएर बस्नुहोस् भनिदिन्छ र भने त्यस कारण तपाईँको श्रम तपाईँको सामर्थ्य आवश्यक हुँदैन त्यस कारणले म देशैभरिका युवाहरू जो आज यो टेलिभिजन हेरिरहनु भएको छ उहाँलाई के भन्न चाहन्छु भने तपाईँभित्रको म खोज्नुहोस् त तपाईँलाई साँच्चै के लाग्छ यो देशको दायित्व मभित्र छैन यो देश बदल्ने सामर्थ्य मभित्र छैन युवाहरूलाई सबैले समेट्न सक्ने सामर्थ्य मभित्र छैन छ पहिला म बुझ्नु पऱ्यो यहाँ त हामी त आफूलाई बुझेको छैन संसार बुझाउन हिँडेको छ बुझ्नुहोस् पहिला आफूलाई फेरि यो अध्यात्मको देश हो म अन्तिममा भन्न चाहन्छु हाम्रो लाइब्रेरी साइन्स होइन पुस्तकालयमा पढेर बुद्धले बुद्धत्व प्राप्त गरेका होइनन् तप गरेर ध्यान गरेर योग गरेर ज्ञानको अभ्युदय गरेको ठाउँ हो यो हाम्रै इतिहास फर्केर हेर्नुचोटि यो तपोभूमि त्यसै भनिएको भने धेरै मान्छेलाई लाग्दो होला यो कस्तो नजाने नजाने कुरा गर्छन् मान्छेहरू बुझेकै छैन यो देशमा त कस्तो पढाइयो भने विश्वको इतिहास पढेको छ आफ्नो हजुरबाको हजुरबाको थाहा छैन विश्वको इतिहास पढ्ने मान्छेले त कमसेकम आफ्नो इतिहास नै थाहा पाउनु पर्ला नि मेरो हजुरबाको हजुरबाको चाहिँ थाहा छैन विश्वको इतिहास कन्ठ पारेर बसेको छ सिकाउने कुरा चाहिँ यसरी सिकाइयोस् क्या हवस् त नरेन्द्रजी अमूल्य समय उपलब्ध गराइदिनु भयो केही कुरा सिकाइदिनु भयो केही कुरा सिक्ने मौका दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद मेरो पनि आफ्नो मनका कुरा राख्ने सबैलाई आफ्नो भावना सेयर गर्ने अवसर दिनु धन्यवाद धन्यवाद र दर्शकबिन्दुमा हुनुहुन्थ्यो नरेन्द्र थापा जो सुदूरपश्चिम प्रदेश संयोजक हुनुहुन्थ्यो नेपाल स्काउटका उहाँसँग आज हामीले पछिल्लो अवस्थामा नेपाल स्काउटको भूमिका सुदूरपश्चिम प्रदेशमा के हुँदैछ स्काउटिङ गतिविधिहरू स्काउटले आगामी दिनमा कसरी काम अगाडि बढाउनुपर्छ युवाहरूलाई कसरी एकीकृत गर्छ स्काउटले भन्ने कुरा आज हामीले यिनै विषयवस्तुमा केन्द्रित भएर कुराकानी गऱ्यौँ र योसँगै आजको कार्यक्रम स्काउट सम्वादको समय पनि सकिसकेको छ पुनः उपस्थित हुने नै छु त्यति दिनका लागि बिदा दिनुहोला हवस् त नमस्ते